केही दिन अघि मात्रै अनलाइन मार्फत लगानी गराउने भन्दै ठगी धन्दा चलाइरहेको एउटा चिनिया गिरोह काठमाडौँमा पक्राउ परेपछि फेरि पनि नेपालमा विगत केही वर्षदेखि डरलाग्दो रूपमा बढ्दै गइरहेको साइबर आतंकको बारेमा नेपालीहरूमा चर्चा हुन थालेको छ। चिनियाहरूले सङ्गठित रूपमै नेपालमा साइबर आतंक मचाइरहेको काठमाडौँ मार्फत मात्र होइन, देशका विभिन्न ठाउँहरूमा उनीहरूले ठुलो घर नै भाडामा लगाएर थुप्रै नेपालीहरूलाई प्रयोग गर्दै ठुलो सञ्जाल नै निर्माण गरेका र तीमध्ये थुप्रै पक्राउ परेका पनि छन्। केही वर्ष अगाडि उत्तर कोरियाको एउटा ह्याकरको समूहले एनआइसी एसियाको खाताबाट 46 करोड रुपैयाँ चोरेको थियो। त्यस्तै केही महिना अगाडि इजरायल र फ्रान्स लगायतका देशहरूबाट नेपालका सरकारी वेबसाइटहरूमा व्यापक आक्रमणहरू भएका थिए। नेपाली ह्याकरले भारतीय प्रयोगकर्ता र भारतीय ह्याकरले नेपाली प्रयोगकर्तामाथि साइबर आक्रमण पटक पटक गरेका घटना धेरैले अझै बिर्सिएका छैनन्। नेपालीहरूको डेटामाथि 10औं वर्षदेखि आक्रमण हुँदै आए पनि पछिल्ला केही वर्षदेखि डरलाग्दो तरिकाले खास गरी अनलाइन कारोबारहरूमाथि आक्रमण हुन थालेका छन्। सरकारी निकायकै कतिपयले यस्ता आक्रमणहरूलाई केवल खतराको घन्टी भएको र सरकारले यस्ता गम्भीर मुद्दामा व्यवस्था गरेको बताउने गर्छन्। ठगीमा परेका थुप्रै नेपालीहरू आफ्नो इज्जत जाने डरले पनि पुलिसलाई रिपोर्ट गर्न डराउने गर्छन्। हालै मात्रै चिनिया गिरोह पक्राउ परेको घटनामा एक नेपालीले अनलाइन लगानीको नाममा 48 लाख गुमाएको घटना रिपोर्ट गरेपछि मात्र यो जालोको पर्दाफास भएको हो। आजकल नेपालीहरूले अनलाइन कारोबारमा तीव्रता दिएका छन् र थुप्रै विश्वसनीय एप र अनलाइन साइटहरूमा कारोबार गरिरहेको बानीले गर्दा पनि होला। अन्य अविश्वसनीय वेबसाइट, एप र ठगीहरूमा सजिलै विश्वास गरिदिनाले उनीहरूको ठुलो रकम डुब्ने गरेको छ। हामी यो भिडियोमा सुरक्षित अनलाइन कारोबार कसरी गर्ने र मूलतः के कस्ता कुराहरूमा ध्यान दिने भन्ने कुरामा विशेष चर्चा गर्दैछौँ। हुन त ब्याङ्क, एपहरू, अनलाइन वेबसाइट लगायतले पनि सुरक्षित अनलाइन कारोबारको लागि ध्यान दिनुपर्ने कुराहरूमा बेला बेलामा आफ्नो प्रयोगकर्ता र ग्राहकहरूलाई सुसूचित गराउने गरेका छन्। तर प्रायले पूर्णतः ध्यान दिँदैनन् र कुन बेला आफू पनि साइबर आक्रमणको शिकार हुन सकिन्छ भन्ने भेउ पाउँदैनन्। त्यसकारण अनलाइन कारोबार गर्दा विभिन्न कुराहरूमा विशेष सतर्क हुनुपर्ने हुन्छ। हामी तपाईँलाई अन्त्यसम्म यी विशेष उपायहरू भन्नेछौँ। अरूलाई अनुमान गर्नै गाह्रो हुने पासवर्ड प्रयोग गर्नुहोस्, जसमा खास गरी अङ्ग्रेजीका अप्पर एन्ड लोअर केस लेटर्स, नम्बर र सिम्बलको प्रयोग गर्नुहोस् र सबै अनलाइन एकाउन्टहरूको लागि एउटै युजर नेम र पासवर्ड प्रयोग नगर्नुहोस् र पासवर्ड परिवर्तन गरिरहनुहोस्। सामान्यतया 3 महिनामा एकचोटि पासवर्ड परिवर्तन गर्नुहोस् अनि तपाईँको पासवर्ड, ओटिपी, युजर आइडेन्टिफिकेसन जस्तै इमेल इत्यादि कसैलाई पनि सेयर नगर्नुहोस्। एउटा महत्त्वपूर्ण कुरा सधैँ दिमागमा राख्नुहोस् कि इन्टरनेट प्रदायक कम्पनी, ब्याङ्क, अनलाइन व्यावसायिक कम्पनी इत्यादिले कहिले पनि तपाईँलाई फोन गरेर युजर नेम र पासवर्ड सोध्ने काम गर्दैनन्। यदि तपाईँको इमेलमा आफ्नो युजर नेम र पासवर्ड मागेको मेसेज आएको छ भने पनि त्यो लिङ्क कहिले पनि क्लिक नगर्नुहोस्। त्यस्तो बेलामा सम्बन्धित संस्था वा कम्पनीलाई फोन गरेर रिपोर्ट गर्नु राम्रो। अनलाइनमा किनमेल वा कारोबार गरेपछि सधैँ तिनको वेबसाइटबाट लगआउट गर्न नबिर्सिनुहोस् र ब्याङ्क लगायतका अनलाइन कारोबार गर्ने वेबसाइटको युजर नेम र पासवर्ड तपाईँको आफ्नै कम्प्युटर र फोनमा पनि स्टोर गर्ने अनुमति नदिनुहोस्। आफ्नो दिमागमा मात्र ती कुराहरू राख्नुहोस्। त्यस्तै अनलाइनमा सोधिएका सुरक्षा सम्बन्धी प्रश्नहरू अर्थात् सेक्युरिटी क्वेसन्सको पनि गलत उत्तर राख्नुहोस् र त्यो सम्झिने पनि गर्नुहोस्। कनेक्ट आइपिएस जस्ता विश्वासिला तेस्रो पक्षी वेबसाइटहरू मात्रै प्रयोग गर्ने गर्नुहोस् र कुनै पनि अनलाइन वेबसाइट प्रयोग गर्दा तिनले आफ्ना प्रयोगकर्तामाझ कतिको विश्वास आर्जन गरेका छन् र कानुनी वैधता लिएका छन् कि छैनन् भन्ने बारे बुझेर मात्र कारोबार गर्नुहोस्। सुरक्षित अनलाइन कारोबार गर्ने वेबसाइटहरू HTTPS-बाट सुरु हुन्छन्, तर त्यस्तोमा एस नभएको अर्थात् HTTP मात्र भएको वेबसाइट मार्फत कारोबार गर्दै नगर्नुहोस्। त्यस्तै प्राय विश्वसनीय वेबसाइटहरूले आफ्नो लोगो वेबसाइटमा राख्ने गर्छन्, जस्तै कनेक्ट आइपिएस। यस्तो लोगोमा तपाईँले क्लिक गर्नुभयो भने तिनको वेबसाइटमा जान सकिन्छ र कारोबार गर्न सकिन्छ। अनलाइन कारोबार गर्दा केवल एउटा मात्र क्रेडिट कार्डको प्रयोग गर्नुहोस्, ताकि धेरैभन्दा धेरै कार्डहरू अनलाइन ठगीको फन्दामा पर्ने सम्भावना कम होस्। सकिन्छ भने क्रेडिट कार्डको सट्टामा प्रिपेड डेबिट कार्ड प्रयोग गर्नुहोस्। सार्वजनिक र फ्री वाइफाईबाट कहिले पनि अनलाइन कारोबार नगर्नुहोस्। कि त घरको वा सुरक्षित इन्टरनेट वा डाटाबाट मात्रै अनलाइन कारोबार गर्ने बानी बसाल्नुहोस् र सकेसम्म पछिल्लो अपडेटेड इन्टरनेट ब्राउजर मात्रै प्रयोग गर्नुहोस्, किनकि त्यसमा तपाईँले हाल्नुभएको डेटा ब्राउजरले सुरक्षित तरिकाले वेब मार्फत पठाउने गर्छ।
हरेक अनलाइन कारोबारको रेकर्ड जाँच गर्ने गर्नुहोस् र ब्याङ्क वा अन्य एपको स्टेटमेन्ट हेर्ने बानी बसाल्नुहोस्। यदि कारोबारमा दायाँ बायाँ भएको थाहा पाउनुभयो भने रिपोर्ट गरिहाल्नुहोस्। पटक पटक त्यस्तो भयो भने त्यस्तो ब्याङ्क वेबसाइट र एपबाट सेवा लिन बन्द गर्नुहोस्। सधैँभरि सबैभन्दा पछिल्लो अपडेटेड फायरवल र एन्टिभाइरस प्रोग्राम प्रयोग गर्ने गर्नुहोस् र सधैँ आफ्नो फायरवल र एन्टिभाइरस प्रोग्रामलाई अपडेट गरिरहनुहोस् ताकि ह्याकरले निर्माण गरेका नयाँ नयाँ उपायलाई जित्न सकियोस्। त्यस्तै आफ्नो डिभाइसलाई अपडेटेड एन्टिभाइरसले हप्तै पछि स्क्यान गरिरहने बानी बसाल्नुहोस्। विज्ञापन ब्लक गर्ने र स्पाइवेयर वा मालवेयर पत्ता लगाउने प्रोग्राम पनि प्रयोग गर्नुहोस् र अपडेट पनि गर्नुहोस्। आफ्नो र आफ्नो परिवारको सदस्यको जन्ममिति सामाजिक सञ्जालमा हाल्ने काम नगर्नुहोस्। तपाईँले अनलाइनमा हाल्नुभएका कुनै पनि जानकारी जुनसुकै समयमा पनि ह्याक भएर चोरी हुन सक्छ। त्यसकारण सकेसम्म कम सूचना मात्रै हाल्ने गर्नुहोस्। इमेल एपहरू इन्टरनेट साइटहरू शङ्कास्पद लागेमा आफ्नो डिभाइस बन्द गरिहाल्नुहोस् र केही समयपछि खोलेर एन्टिभाइरसले स्क्यान गर्नुहोस्। यी सब गर्दा गर्दै पनि कदाचित तपाईँ अनलाइन ठगीमा परिहाल्नुभयो भने तुरुन्तै प्रहरी वा सम्बन्धित निकाय संस्था वा कम्पनीमा रिपोर्ट गरिहाल्नुहोस्। त्यस्तै तपाईँको क्रेडिट कार्ड तपाईँको अनुमति बिना नै अरू कसैले चलाइरहेको थाहा पाउन साथ ब्याङ्कमा कल गरेर कारोबार बन्द गर्न लगाउनुहोस्। एपहरूमा पनि त्यस्तै भए एप चलाउने कम्पनीलाई खबर गरेर त्यसको कारोबार पनि बन्द गर्न लगाउनुहोस्। तपाईँले ठगिएको पैसा फिर्ता पाउने सम्भावना तपाईँले कति चाँडो रिपोर्ट गर्नुभयो भन्ने कुरामा पनि भर पर्छ। अर्को कुरा, तपाईँ ठगीमा परिहाल्नुभयो भने क्षतिपूर्ति पाउनको लागि तपाईँले रिपोर्ट गरेको हुनै पर्छ। त्यसकारण जुनसुकै ठगीमा पर्नु भए पनि रिपोर्ट गर्न कहिले ढिला नगर्नुहोस्। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्न नबिर्सनुहोला र यस्तै भिडियो हेर्न हाम्रो च्यानल टेक पंक्तिलाई सब्स्क्राइब गरी नोटिफिकेसनको लागि नजिकको बेल आइकन पनि क्लिक गर्न नबिर्सनुहोला।